नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसदमा सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। यो सरकार प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजित भइसकेपछि यसले विश्वासको मत लिनुपर्ने कि नपर्ने भनेर सांसदहरूले प्रश्न उठाएका छन् र उनीहरूले संविधानको धारा 100 को उपधारा 2 लाई इङ्गित गर्दै सरकारले विश्वासको मत किन लिइरहेको छैन भनेर प्रश्न गरेका छन्। जवाफ पनि तत्कालै मिलेको छ। त्यही संसदमा जवाफ चाहिँ के मिलेको छ र सवाल किन उठ्यो त? यो गम्भीर रूपमा महत्त्वपूर्ण सवाल यहाँनिर खडा भएको छ। सवालहरू खडा भएको छ। संसदै त्यस्तो थलो हो दर्शकबिन जसले सरकार निर्माण गर्दछ। सरकार निर्माण गर्ने थलोमा सरकारमाथि नै प्रश्न उठिसकेपछि यसले अब नयाँ सरकारको माग गरेको भन्ने कुरा प्रष्टै बुझेको छ। तर नयाँ सरकार निर्माण गर्नको लागि पहिला अहिले भएको सरकारलाई हटाउनु पर्नेछ। अहिले भएको सरकार हटाउनको लागि विपक्षीहरूको गठबन्धनले अङ्कगणित पुग्छ कि पुग्दैन हेर्नुपर्ने त्यो कुरा रहेको छ। एउटा कि त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो अथवा प्रधानमन्त्री अर्थात् यो सरकारलाई हटाउन सक्नु पर्यो। त्यो हटाउन सक्ने तागत संसदमा रहेका राजनीतिक पार्टीहरूमा छ कि छैन हेरिएको विषय यही रहेको छ। मानिसहरूले माओवादीलाई हेरिरहेका छन्। त्यो माओवादी केन्द्र किन आफैले घिनलाग्दो ढङ्गले गाली गरेको सरकारलाई बोकेर हिँडिरहेको छ? प्रश्न यहाँ मानिसहरूले गरिरहेका छन्। यो प्रश्न गरिरहँदाखेरि अब के त विपक्षीहरूले गठबन्धन निर्माण गर्ने, अविश्वासको प्रस्ताव दर्ता गर्ने र सरकारलाई सिंहदरबारको भर्याङबाट तल झार्ने यो काम र यो कोसिस गरिरहेका छन् त? अथवा त्यसो गर्नको लागि अहिले रहेका पार्टीहरूको अङ्कगणित समर्थ छ त? यो प्रश्न गम्भीर रूपमा उठेको छ र आजको अङ्कको हाम्रो मूल विषय यही रहनेछ कि सरकारमाथि प्रश्न त उठेको छ, तर यो प्रश्न उठे पनि सरकारलाई हटाउन सक्ने ताकत चाहिँ छ कि छैन त? यो प्रश्नकै बारेमा हामी विवेचना गर्नेछौँ। सुरुवातमा चाहिँ काङ्ग्रेसका एकजना सांसद प्रश्न गरिरहेका छन्, प्रधानमन्त्रीले जब पार्टी विभाजित भयो विश्वासको मत किन लिएनन् भनेर उनी प्रश्न गरिरहेका छन् र प्रधानमन्त्रीको काम गराई नाप नक्सा र उनको अनुयायीहरूको बारेमा पनि तीखो टिप्पणी गरेका छन्। सुरुवात हामी यहीँबाट गर्दैछौँ। सम्मानीय सभामुख महोदय, जस्ता गुरु त्यस्तै चेला, म त्यतापट्टि जान चाहन्न। सम्मानीय सभामुख महोदय, हामी 2074 को निर्वाचनमा प्रदेश संघको निर्वाचनमा हुँदाखेरि हाम्रा नेताहरू हरेक ठाउँमा दौडिराख्नु भएको थियो, आम सभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा तत्कालीन एमालेका अध्यक्ष केपी ओली शर्मा गोर्खाको पालिङपारमा आम सभालाई सम्बोधन गर्न जानुभयो र उहाँका त्यहाँ व्यक्त गरेका अभिव्यक्तिहरू उहाँकै शब्दमा म भन्न चाहन्छु। म भनिदिन चाहन्छु, नेपालको इतिहासमा नेपाली कांग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो। अन्तिम प्रधानमन्त्री नीति तोकिदिन पर्छ भने तोकिदिन्छु। 2074 साल पुष महिनासम्म नेपाली कांग्रेसको प्रधानमन्त्री रहन्छ र नेपाली कांग्रेसको यस देशमा प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिम हुन्छन्। नेपाली कांग्रेसका कार्यकर्ता साथीहरूप्रति एकदम संवेदना व्यक्त गर्न चाहन्छु भनेर उहाँको अभिव्यक्ति थियो। एउटा मुलुकको, एउटा पार्टीको, एउटा नेताका अभिव्यक्तिहरू यदि हामी सुन्ने हो भने पछिल्लो क्रममा हामीलाई आफै लाज लाग्छ ती अभिव्यक्तिहरूबाट। आज त्यही अभिव्यक्तिले गर्दाखेरि जसले आफ्नो पार्टीमा
आफै साथ लडेका सहकर्मी साथीहरूलाई पन्छ्याउँदै अघि बढिराखेको अवस्था। त्यही मात्र होइन, मर्ज भएका पार्टीहरूलाई उहाँले बक्सनु भएन। उहाँलाई कुर्सीको मोहले जुन किसिमको पीडा छ कुनै पनि हालतमा छोड्न नसक्ने र जसरी उहाँले गोर्खामा जुन अभिव्यक्ति व्यक्त गर्नुभयो त्यही शब्दमा यदि हामी भन्ने हो भने यदि यस्तै रह्यो भने सायद एमालेको अन्तिम प्रधानमन्त्री केपी ओली नै रहनेछन्, त्यसपछि अघि बढ्न सक्दैन। सामान्य सभामुख महोदय, यहाँ अहिलेको सरकार हिजो जब यो सदनबाट 76 को अनुसार यसले मान्यता पाएको र त्यो अनुसार अघि बढ्दा जब सर्वोच्चले एउटा निर्णय ल्याइसकेपछि हामी नेकपालाई देखेका थियौं विश्वास मत लिएको, तर एमालेलाई होइन। र यदि प्रस्तुतमा भन्ने हो भने संविधानमा हेर्नुहुन्छ धारा 100 मा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। म प्रश्न गर्न चाहन्छु, दल जब विभाजित भयो, अब यहाँ एमालेले हिजो समर्थन लिएको होइन, विश्वासको मत लिएको होइन, हामी अहिले यो अवस्थामा एमालेलाई चिन्दैनौं। त्यसकारण चाहिँ मेरो आग्रह छ, अलिकति पनि उहाँमा मेरो पछाडि जनमत छ, मेरो पछाडि यहाँ संसदीय दलको या यो सदनमा रहेका दलहरूको समर्थन छ भने विश्वास मत लिने कि नलिने। यहाँ उहाँ चाहिँ पेन्सन पाउनुहुन्न कि यहाँ चाहिँ जो विभाजित भए दलले विश्वास मत फिर्ता लिए हुन्छ भने भन्न पाइन्न। त्यो मध्ये जुनसुकै भए पनि जब सर्वोच्चले विभाजित गरिसकेको छ भने उहाँले आफ्नो समर्थनमा विश्वासको मत लिनै पर्छ भन्ने मेरो आग्रह छ। सामान्य सभामुख महोदय, यहाँ धेरै कुरा उठिसकेका छन्। प्रधानमन्त्रीले गरेको कामको बारेमा प्रश्नहरू छन्, प्रधानमन्त्रीले चलेको बाटोको बारेमा पनि प्रश्नहरू रहेका छन्। राजनीतिक मात्र होइन, संवैधानिक प्रश्नहरू पनि रहेका छन्। संवैधानिक प्रश्न आज उठेको छ धारा 100 को उपधारा 2 लाई लिएर, तर सरकारको तर्फबाट बचाउ गरिएको छ। धारा 100 को 2 लागू हुँदैन, किनभने त्यति बेला सरकार निर्माण हुँदा 2 वटा पार्टीहरूको सरकार बनेको थियो। एउटै पार्टीसँग बहुमत थिएन, त्यसकारणले 2 वटा पार्टी मिलेको भनेर तर्क गरिएको छ र त्यो तर्कमा सर्वोच्च अदालतको फैसलाले मद्दत पनि गरिदिएको छ। यसै कारण यो 76-1 को सरकार होइन 2 को सरकार हो, 2 को सरकार हो भने यसले यतिकै बहुमत अर्थात् विश्वासको मत लिनु पर्दैन भनेर भनिएको छ। त्यसो गर्दा कि त माओवादीले समर्थन फिर्ता लिनु पर्यो कि त सरकारमाथि अविश्वासको प्रस्ताव दर्ज हुनु पर्यो। अविश्वासको प्रस्ताव दर्ज गर्दाखेरिको समस्या पनि के छ भने अब प्रधानमन्त्री को हुने त्यो क्यान्डिडेट अर्थात् उम्मेदवार पनि दिनुपर्ने छ। कांग्रेसको तर्फबाट हो कि माओवादीको तर्फबाट हो कि अथवा जसपाको तर्फबाट, यी कुराहरू टुङ्गो नलाग्दा अहिलेकै सरकार झन् लम्बिने र यो सरकारले झन् निरन्तरता पाउने तर्क यस्तो गरिएको छ र सरकारको तर्फबाट बचाउ पनि यस्तै खालको गरिएको छ। नेपाल सरकारले लोकतन्त्रका योद्धाको सम्मान भनेर गर्न लागेको के हो भनेर चासो राख्नु भएको थियो, प्रश्न उठाउनु भएको थियो। नेपालको परिवर्तनका लागि नेपालका धेरै नागरिकहरूले ज्यान दिनुभयो, कयौं बेपत्ता हुनुभयो, कतिपय लडाकुको रूपमा भूमिका खेल्नुभयो, कतिको ठिक ढंगले व्यवस्थापन भयो, कति बहिर्गमनमा पर्नुभयो। संक्रमणकारी न्यायको कामहरू ढिला भइरहेका छन्
र पीडितहरूले विभिन्न किसिमले समस्याहरू भोगिरहनु भएको छ। त्यस्तो स्थितिमा जसले लोकतन्त्र र परिवर्तनका लागि भूमिका खेल्नुभयो संविधानको धारा 42(5) मा त्यसरी लोकतन्त्रको निम्ति योगदान गरेकाहरूलाई सम्मान गर्ने, उनीहरूको एउटा सामाजिक न्यायको हक स्थापित संविधानले नै व्यवस्था गरेको छ। तर अहिलेसम्म हामीले जति त्यस मामलामा ध्यान दिनुपर्ने हो नसकिरहेको परिप्रेक्ष्यमा सरकारले त्यस्ता लोकतन्त्रका योद्धाहरूको अभिलेख व्यवस्थित गरेर उहाँहरूलाई उचित सम्मान गर्ने एउटा क्रम सुरु गरेको छ। त्यसैको तयारी भइरहेको र त्यसै सन्दर्भमा जिल्लाबाट पनि आवश्यक अभिलेखहरू पठाउनका लागि सिडिओको नेतृत्वमा एउटा कार्यदल, एउटा समिति त्यहाँ बनाइएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, भर्खरै एकजना मान्यज्यूले हामीले नेकपाले विश्वासको मत लिएको हो, नेकपा एमालेलाई चिन्दैनौ भन्नुभयो। म खालि सदनमा यस्ता तथ्यगत त्रुटिहरू रेकर्डमा रहनुहुन्न भन्नका निम्ति मात्रै मैले त्यो अभिव्यक्तिमा रहेका त्रुटिहरूलाई सच्याउन खोजेको छु। सामान्य सभामुख महोदय, गत आम निर्वाचन पश्चात 75 साल फागुन 3 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो 76(2) अनुसार। त्यसलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको थियो र त्यो 76(2) को सरकारलाई 2075 साल फागुन 27 गते त्यो सरकारले यो सदनमा विश्वासको मत लियो। त्यही विश्वासको मतमा विपक्षमा उभिएको हुनाले नै नेपाली कांग्रेस अहिले पनि प्रतिपक्ष दलको रूपमा छ। सदनका त्यसबाहेकका अधिकांश दलहरूले समर्थन गर्नुभएको थियो। यो तथ्य सदनमा राम्रोसँग रहिरहनुपर्छ। यो सरकार कसरी, यसको जेनेसिस के हो, यो कसरी उद्गम गरेको भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। नेकपाले विश्वासको मत लिने किन परेन भने त्यो त स्वतः 76(1) को बहुमतको सरकार थियो, त्यसले लिनुपर्ने आवश्यक भएन। नेकपा एमालेको सरकार जसलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको थियो त्यसले विश्वासको मत लिएको 76(2) को सरकार हो भन्ने तथ्यलाई स्मरण गराउँदै सरकार संविधान सम्मत ढंगले नै चलिरहेको छ। सरकार हटाउनका लागि पनि संविधानले बाटो प्रष्ट देखाइदिएको छ। त्यसबाट अन्यथा बाटो भन्दा संविधानले जुन जुन बाटो हिँड्न भनेको छ त्यही बाटोमा हिँड्नु वाञ्छनीय हुन्छ भन्ने कुरा आग्रह गर्दै ढिलो चाँडो सरकारको विकल्प खोजिएला त्यो पछिको कुरा हो। तर आजको स्थितिमा चाहिँ वर्तमान सरकारको विकल्प देखा परेको छैन, किनभने संसदभित्र रहेको सबैभन्दा ठूलो दल नेकपा एमाले हो र त्यसको नेता केपी शर्मा ओली हो। जबसम्म यो दल ठूलो रहन्छ र यसको नेता केपी शर्मा ओली रहन्छन् त्यसपछि संविधानको धारा 76 को 1, 2 र 3 यी तीनैवटा धाराले प्रधानमन्त्री केपी ओलीलाई मद्दत गर्दछन् र यदि समर्थन फिर्ता माओवादीले लियो भनेदेखि त्यसपछि बल्ल प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्ने हुन्छ अन्यथा संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। अहिलेकै अवस्थालाई हेर्दा अदालतको फैसलाहरूलाई ध्यानपूर्वक हेर्दा 76 को धारा 3 बाट जब 4 र 5 तर्फ जान्छ त्यसपछि संसद विघटनको र चुनावको ढोकाहरू क्रमशः खुल्दै जान्छ। चर्चाहरू चल्न थालिसकेका छन् कि मङ्सिरमा निर्वाचन गर्ने गरी सरकार अघि बढ्न थालेको छ। संविधानका धाराहरूको प्रयोग अब त्यसरी हुन सक्नेछन् भनेर। यदि त्यही हो भनेदेखि यसलाई दूषित मनसाय पनि भन्न सकिएला। तर संसदले यदि निकास दिएन भनेदेखि बाटो के त भनेर प्रश्न पनि गर्न सकिएला। खासमा यो संसद किन अकर्मण्य बनिरहेको छ, खासमा यो संसद किन निकास दिन सकिरहेको छैन, खासमा यो संसदमा रहेका विपक्षी गठबन्धनहरूको बीचमा एउटा गठबन्धन किन बन्न सकिरहेको छैन, यी प्रश्नहरू लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। सरकारको विकल्पको बारेमा थुप्रै मादलहरू बचे, थुप्रै विचारहरू व्यक्त पनि भए, तर सरकारको विकल्प चाहिँ तयार भएको छैन। प्रधानमन्त्री बनिदेऊ न भनेर आग्रह गरिएको छ, प्रस्ताव गरिएको छ, तर कोही पनि त्यो माला पहिरिनको लागि तयार देखिएको छैन। बरु एकले अर्कोलाई औँला देखाइरहेको छ। यो सबै कुराले सरकारको आयु लम्बी राखेको छ। भाषण त यो सरकारलाई तत्काल हटाउनु पर्ने गरिएको छ, तर सरकारलाई हटाउने भनेर भाषण गर्नु र हटाउनु दुई बेग्ला बेग्लै र फरक खालका कुराहरू हुन्। यो कुरा राजनीतिक कर्मीहरूले जति नजिकबाट र राम्रोसँग कसले पो बुझेको होला र उनीहरूले यति कुरा बुझ्दा बुझ्दै पनि सार्वजनिक खपतको लागि यो सरकार बहिर्गमन नै एजेन्डा हो भनेर भाषण चाहिँ गर्न छुटाएका छन्। तर मूल राजनीतिक पार्टीहरूको यसो मुड हेर्ने हो भनेदेखि उनीहरू सरकार अदला बदली त एउटा पाटो छ। मूल कुरा चुनावतर्फ उनीहरूको ध्यान केन्द्रित भएको बुझ्नको लागि अब कठिनाइ रहेको छैन। चुनाव गर्ने मङ्सिरमा कि वैशाखमा कि जेठमा प्रश्न त्यहाँनेरि उब्जिन थालेको छ र त्यो चुनाव गर्दाखेरि यही सरकारले त्यो चुनाव गराउने कि यो चुनाव गर्नको लागि चुनावी सरकार गठन गर्ने, यो प्रश्न यस कारणले महत्त्वपूर्ण छ कि हरेकले चुनावी सरकारको नेतृत्व गर्न चाहेका छन्। चुनावी सरकारको नेतृत्व गर्दा मतमा अलिकति भए पनि प्रभाव पार्न सकिन्छ भन्ने भावनाले काम गरेको देख्न सकिन्छ। त्यसका असरहरू अथवा त्यसको लागि कसरतहरू भएको अहिले देख्न सकिन्छ। चुनावी सरकार राजनीतिक पार्टीहरूबाटै गर्ने कि हिजो संविधान सभा विघटन हुँदा प्रधान न्यायाधीशलाई जसरी मन्त्री परिषदको अध्यक्ष बनाएको थियो यसपटक पनि त्यही प्रकरण दोहोऱ्याउने कि यो सवाल पनि आइपरेको छ। अर्थात् प्रधानमन्त्री केपी ओलीबाट चुनाव निष्पक्ष ढङ्गबाट हुँदैन भनेर कतिपयलाई लागेको छ र यसमा नागरिक सरकारको कुरा कतिपयले गर्न थालेका छन्। तर यसमै मत बाजिएको छ र प्रधानमन्त्रीको काम गर्ने तरिका, प्रधानमन्त्रीको सोच्ने तरिका र राजनीतिक शैलीको बारेमा अन्त होइन संसदमै पनि प्रश्न उठेको छ र प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्रीका निकट नेताहरूले जवाफ त्यही पनि दिएका छन्। यो प्रधानमन्त्री जस्तो उत्कृष्ट प्रधानमन्त्री को छ, को थियो, उनीहरूले उत्तर दिएका छन्। सभामुख महोदय, संसदमा केही बहस उठेका छन्। सरकारका बारेमा, विकास निर्माणका बारेमा, लोकतन्त्रका बारेमा र राजनीतिक जटिलताका बारेमा। त्यस सम्बन्धी म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यो स्पष्ट छ कि केपी ओली नेतृत्वको सरकार बन्नु अघिसम्म नेपालको राजनीतिमा मात्रै केन्द्रीकृत थियो। विकास, निर्माण, जनताको सेवा, राष्ट्रिय स्वाधीनता र स्वाभिमान जस्ता विषयवस्तुहरू कहिल्यै पनि सरकारका प्राथमिकताभित्र वा राष्ट्रिय एजेन्डाभित्र पर्ने गरेका थिएनन्। आज यो विकासको एजेन्डा, त्यो पनि बहुआयामिक विकासको एजेन्डा कुनै एउटा क्षेत्र होइन, खालि बाटो मात्रै होइन, पुल मात्रै होइन, विद्यालय मात्रै होइन, खानेपानी मात्रै होइन, एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखन उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? उनको विकासको एजेन्डा के हो? उनको राजनीतिको मुद्दा के हो र जनताको बीचमा के भनेर जान चाहेको हो? यी कुरा स्पष्ट हुनुपर्दछ। एजेन्डा विहीन नेतृत्वले मुलुकका निम्ति के योगदान गर्न सक्छ?
पार्टीहरू आफैले सोच्नु पर्दछ। त्यसैले विभिन्न माध्यम, सञ्चार माध्यम वा सोशल मिडियामा उठ्ने टिप्पणीका आधारमा कुनै वस्तुगत सत्य बिना यत्तिकै विरोधका लागि विरोध गरिने कुराहरूले हामी राजनीतिको सही गन्तव्यमा पुग्न सक्दैनौँ र जनतालाई आशा, भरोसा र विश्वास दिलाउन सक्दैनौँ। त्यसो भएको हुनाले तथ्यहरूतर्फ जाउँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विकास नगर्नु नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन, के प्रधानमन्त्रीको कुर्सीमा बस्न यतिका लागि मात्रै हो? हाम्रो देशले 156 वर्ष हिंसामा, राजनीतिक अस्थिरतामा, अप्ठ्यारोमा, द्वन्द्वमा बिताएको छ। एउटा व्यक्तिको जीवनमा 100 वर्ष सर्वस्व होला र देशको जीवनमा 156 वर्ष केही पनि नहोला। तर हामी संसारसित सँगै हिँड्न चाहन्छौँ। सभामुख महोदय, संसारसित सँगै हिँड्न चाहन्छौँ भने संसारले गरेका परिवर्तनहरू हेर्नका निम्ति हामी घुम्न जाने होइन होला। अरूले देशले गरेको प्रगति देखेपछि हाम्रो देशको पनि सम्भावना र चुनौतीहरूलाई महसुस गरेर परिकल्पनाहरू गर्ने होला। यतातिर ध्यान दिनुपर्छ भन्ने म ठान्छु। सुन्यो मैले, सुनियो सदनमै, मेलम्ची आयो, के भयो? मेलम्ची आयो, रेलमार्ग बन्दैछन्, नबन्दै गरे हो। बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन। परिकल्पनाको कुरा हो, सर्वेको कुरा हो, डिजाइनको कुरा हो, भइरहेको छ। तपाईँ 30 वर्ष अगाडि सन्त नेता किशुनजीले देखेको काठमाडौँमा मेलम्चीको पानी खुवाउने कुरा गर्दा आज ती केपीले देखेको सपना वर्तमानका केपी ओलीले पूरा गर्दा किशुनजी प्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किशुनजी प्रति सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किशुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने अनि पूरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त। रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा सरकारले कामै गरेन भन्नुहुन्छ। सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? स्कुल बाहिर रहेका विद्यार्थीलाई सोध्न को गयौँ? बारा र पर्सामा आएको टोर्नाडोमा परेर घर बनाएका जनतालाई सोध्न को गयौँ? उत्तर थुप्रै आएका छन्, प्रश्नहरू पनि थुप्रै गरिएका छन्। प्रधानमन्त्रीको पक्षमा पनि प्रश्न छन्, प्रधानमन्त्रीको विपक्षमा पनि प्रश्न रहेका छन्। सवाल यति हो कि यो सरकारको विकल्प दिनको लागि यो संसद समर्थ छ कि त्योभन्दा अगाडि नै यो संसद यसले फेरि मृत्युवरण गर्नुपर्नेछ? प्रश्न यति मात्र रहेको छ र अहिले दलहरू कुनै निष्कर्षमा यतिन्जेल पुगेका छैनन्। कपिलवस्तुबाट तातिएर आएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल काठमाडौँ आएपछि अचानक सेल आएका छन्। उनले कपिलवस्तुमा तत्काल विकल्प दिन्छौँ छिटै भनेका थिए, तर यहाँ आइसकेपछि चुपचाप छन्, मौन छन्, शान्त देखिएका छन्। गठबन्धन विपक्षीहरूको बनिराखेको छैन। यो कुराले कचपस्त लामै भएको देखिएको छ, निकास दिन सकेको छैन भन्ने कुरा प्रष्ट देखिएको छ। यसले कतै राजनीतिक पार्टीहरू नै असान्दर्भिक बन्दै गएको सङ्केत त दिइरहेको छैन? सवाल यहाँनिर पनि खडा भएको छ। सायद यस्तै कुराहरूले होला र यी कुराहरूले नै मद्दत गरेर नै होला संसदमै रहेका एकजना नेता चाहिँ अब राज संस्थाको लागि ढोका खुल्यो, त्यो ढोका खोलिदेऊ, अब चुकुर लाउनुको अर्थ छैन भनेर उनले भाषणै गरेका छन्। सम्माननीय सभामुख महोदय, हामी कहाँ जाने भनेर हिँडेका थियौँ, कहाँ पुग्यौँ? काठमाडौँबाट
काकरभिट्टा जाने भनेर हिँडेको नारायणघाटबाट पूर्व लाग्नुपर्ने, बाटो उल्टो भयो भनेर त हामीले पहिलेदेखि भनेका थियौं। हाम्रो स्वर सानो भयो, संख्या सानो भयो। अहिले यात्रा बुटवल पुगेपछि थाहा भयो कि बाटो त उल्टो भयो। आज हामी जुन अस्थिरताको सामना गरिराखेका छौं, जुन अनिश्चयको सामना गरिराखेका छौं, के यो कुनै एउटा व्यक्तिको, कुनै एउटा पार्टीको असफलता हो? आज प्रमाणित भयो कि हामीले अंगीकार गरिराखेको प्रणाली गलत भयो, प्रणाली असफल भयो। हामी परिकल्पना गरौं त कि अहिलेकै व्यवस्थामा, अहिलेकै अवस्थामा हामीले सरकार परिवर्तन या नयाँ निर्वाचन जुन बाटो अवलम्बन गरे पनि यो अस्थिरताको अन्त्य गर्न सकिन्छ। सरकार परिवर्तन या नयाँ निर्वाचन हामीले जुन बाटो रोजे पनि यही अस्थिरता, भ्रष्टाचार र वैदेशिक हस्तक्षेपको निरन्तरता हो। त्यसकारण मुलुकले यो अहिलेको अस्थिरताबाट शिक्षा लिएर नयाँ सम्झौता गर्नुपर्ने समय आएको छ। मैले अगाडि पनि भनेको छु, अब हामीले नयाँ सम्झौता गर्नु पर्यो। यो सरकार, वर्तमान सरकारसँग मेरा धेरै कुराहरूमा विमति, असहमति भए पनि गत वर्ष विखण्डनको कुरा गर्ने सीके राउत र यस वर्ष विप्लवको कुरा गर्ने, नामै विप्लव राखेका नेत्रविक्रम चन्दको नेकपा माओवादीलाई राष्ट्रको मूल प्रभावमा ल्याउने, मूल धारमा ल्याउने जुन काम गरेको छ, सरकारलाई धन्यवाद दिन चाहन्छु। अब हामीले साँच्चै नै राष्ट्रिय एकता कायम गर्ने हो भने यतिले मात्रै पुग्दैन। विखण्डन र विप्लवको कुरा गर्ने, विद्रोहको कुरा गर्ने सीके राउत र नेत्रविक्रम चन्दलाई मात्र होइन, अनेक लान्छना अभियोगका बावजुद पनि शान्त र सौम्य रहेको नेपालको राज संस्थालाई पनि अब स्थान दिएर मुलुकमा राष्ट्रिय एकता कायम गरौं। म आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, केवल सरकारलाई मात्र होइन, कि अहिले हामीले जुन अस्थिरता भोगिराखेका छौं, जुन अनिश्चय हाम्रो आँखा अगाडि छ, त्यसको अन्त्य गरेर देशलाई शान्ति, स्थिरता, विकास र समृद्धिको बाटोमा लैजाने हो भने अब नयाँ सम्झौता गर्न जरुरी नै छ। र त्यो सम्झौता अन्तर्गत पाखा लगाइएको शक्तिको रूपमा रहेको परम्परागत शक्तिको प्रतिनिधि राज संस्थालाई पनि स्थान दिएर जाउँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गरौं। संसदलाई पूर्ण रूपले समानुपातिक बनाऊ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था मिलाऊ। सबै संवैधानिक अंगहरूमा योग्यता, क्षमताको आधारमा नियुक्ति हुने निष्पक्ष र पारदर्शी व्यवस्था अपनाऊ र देशलाई नयाँ बाटोबाट लैजाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सवाल आफ्ना छन्, विचार आफ्ना खालका छन् र दृष्टिकोण राजनीतिक जसको जे छ त्यस अनुसारका अभिव्यक्तिहरू आइ नै रहेका छन्। मूल कुरा लोकतन्त्र हो। त्यो लोकतन्त्र चाहिँ जोगिन्छ कि जोगिँदैन, आज सचेत भएर बडा गम्भीरतापूर्वक राजनीतिक कर्मीहरू, बौद्धिक व्यक्तिहरू यसमा प्रश्न गरिरहेका छन्। लोकतन्त्र रह्यो भनेदेखि बाँकी कुराहरू चाहिँ मिलाउन सकिन्छ भन्ने तर्फ सचेत ढङ्गबाट उनीहरू अभिव्यक्ति दिइरहेका छन्। तर अहिलेको हाम्रो राजनीतिक पार्टीहरूको गतिविधि हेर्दाखेरि यो राजनीतिक व्यवस्था, अहिलेको संविधान, यो व्यवस्था
पार्टीहरू र नेताहरू यी सबैमाथि प्रश्नै प्रश्न छ र कुनै एउटा त्यस्तो संस्था छैन जसमाथि चाहिँ भर गर्न सकियोस्, एउटा त्यस्तो कुनै व्यक्ति छैन जसमाथि विश्वास गर्न सकियोस्। अविश्वास नै अविश्वासको भूमरीमा नेपालको राजनीति जकडिएको छ, जसले समाधान दिनुभन्दा समस्यालाई बल्झाउने काम बढ्ता गरिरहेको छ। त्यस कारणले पनि कतिपय मानिसहरू राजनीतिक व्यवस्था नै सङ्कटमा परेको प्रश्न गरिरहेका छन्, शङ्का गरिरहेका छन्। यो झन् ज्यादै गम्भीर खालको सवाल रहेको छ। त्यसमाथि सिङ्गो दल जसले सरकार सञ्चालन गरिरहेको छ त्यो दल नै टुटफुट र विभाजनको दिशातर्फ जानुले अर्को सङ्कटको सङ्केत गरिरहेको छ। यी सबै कुरामा सबै मुखदर्शक भइरहेका छन् र आफ्नो आफ्नो ढङ्गको स्वार्थको रोटी सेकाइरहेका छन्। यस्तो स्वार्थको रोटी सेकाउने चलनले, प्रवृत्तिले, तरिकाले यो मुलुक कहाँ पुग्छ, पार्टीहरू कहाँ पुग्छन्, व्यवस्थाको हालत के हुन्छ, अहिले गम्भीर ढङ्गबाट सचेत ढङ्गबाट गरिएको प्रश्न चाहिँ यति मात्रै हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।